मेसेन्जरबाट हेर्नु न ल अब बाँकी रहेका कुराहरूलाई फेरि हेरौँ अहिले फेरि टाइम नभए होला अनि पछि छलफल गरौँला हामी ख नम्बर क्वेसनको उपपरमाणविक कणहरूको पिण्ड र विद्युतीय चार्ज कस्तो छ भन्ने कुरालाई यहाँ हेरिरहेको छौँ जसमा अब न्युट्रोनको चाहिँ 1 प्रोटोनको पनि 1 पिण्डहरू र यिनीहरूको विद्युतीय चार्ज चाहिँ P+ र N0 भन्ने थियो भने अब इलेक्ट्रोनको लागि चाहिँ पिण्ड यो 1/1837 भन्ने चाहिँ यसको कण हुन्छ भन्नाले यो 1837 टुक्रा यदि हामीले यो प्रोटोनलाई अथवा न्युट्रोनलाई बनाउने हो भने त्यसमध्येको एक खण्ड भनेको चाहिँ यसको इलेक्ट्रोनको भार हुन्छ अथवा यसको पिण्ड हुन्छ यो चाहिँ एकदमै हलुका हुन्छ त्यसैले गर्दा यो यी दुईटा केन्द्रमा न्युक्लियसमा हुन्छन् भने यो चाहिँ सेलहरुमा रहेको हुन्छ र यसको चार्ज चाहिँ अब यहाँ विद्युतीय चार्जमा ई नेगेटिभ चार्ज हुन्छ अथवा यो ऋणात्मक चार्ज हुन्छ यो धनात्मक चार्ज हुन्छ यो चाहिँ चार्ज लेस हुन्छ त्यसैले यसलाई हामी न्युट्रल हुनुपर्ने ठाउँमा यो न्युट्रोन भएको है यसरी हामीले देख्छौं भने ग नम्बरको क्वेशन हामीले हेर्ने हो भने यस्तो छ परमाणुको इलेक्ट्रोन रहने स्थानलाई के भनिन्छ भन्छ यो इलेक्ट्रोन रहने स्थान भनेको छ यसलाई अब सेल भनिन्छ भनेर हामीले अगाडि पनि पढिसकेका छौं हैन त्यसैले यसको आन्सर चाहिँ हामी यस्तो छ परमाणुमा इलेक्ट्रोन रहने स्थानलाई सेलहरु भनिन्छ अथवा यो सेलको ठाउँमा अर्बिटहरु भन्न पनि सक्छौ है तिमीले अर्बिटहरु भनिन्छ भने पनि हुन्छ अथवा अर्बिट भनिन्छ वा सेल भनिन्छ मात्रै भने पनि हुन्छ अब प्रश्न नम्बर घ मा थियो यहाँ यस्तो पेरियोडिक तालिका भनेको के हो यसको विकास किन भयो भने सोधेको छ त्यसको लागि उत्तर यहाँ मैले यसरी लेखेको छु यसो छ यो घ नम्बरको क्वेशनको आन्सर तत्वका भौतिक तथा रासायनिक गुणहरूको समानता र घ नम्बर तत्वका भौतिक तथा रासायनिक गुणहरूको समानता र असमानताका आधारमा तयार पारिएको तालिकालाई पेरियोडिक तालिका भनिन्छ भनेर भनेको छ अब यो पेरियोडिक तालिका देखेकै छैन के छैन माथि गएको खो देखेकै छैन देखिरहेछ त त्यही त सबैले देख्नु पर्ने अब देखियो तर आदि मात्र देखियो र ल फेरि यसलाई आदि पुरै देखाएको छ ल स्टप गरेर मैले फेरि शेयर गरे है त अनि त्यस्तो होला ल अब देख्यो स्क्रिनशट गरे नि तपाईले गर्नु भएको ठिकै छ अब पढे पनि भयो स्क्रिनशट गरे पनि भयो यसरी हामीले घ नम्बरको उत्तरलाई चाहिँ भौतिक के रे पेरियोडिक तालिका भनेको के हो भन्ने कुराले लेख्न सकिन्छ तत्वको भौतिक तथा रासायनिक गुणहरू दुई तरिकाको गुणहरू हुन्छ भन्ने कुरा हामीले यो अम्ल र क्षारमा पनि पढिसकेका छौं हैन त्यसैले यो चाहिँ भौतिक तथा रासायनिक गुणको आधारमा यो समान छ कि असमान छ हैन त्यसकै आधारमा चाहिँ यसलाई तयार पारिएको एउटा तालिका हुन्छ र त्यो तालिकालाई नै हामी पेरियोडिक तालिका भनेर चिन्छौं भनेदेखि अर्को अब यो 7 नम्बरको क्वेशनलाई मैले यहाँनिर भनिन किन भन्दाखेरि तिमीहरुले यसको बारेमा यो भन्दा अगाडि पनि सोधिसकेका छौ हैन र मैले जानकारी दिइसकेका छु यसमा एउटा न्युक्लियस दिएको छ हैन निम्नलिखित न्युक्लियसहरु कुन कुन तत्वहरुको परमाणु हुन् भनेको छ जसका लागि तिमीहरुले प्रोटोन र न्युट्रोनको संख्या कण्ठ गरेका छौ भने त्यसको आधारमा यो कुन के को परमाणु हो भन्ने कुरा थाहा पाउन सक्छौ जस्तो कि अब क नम्बरमा 1 p अनि 0 n भन्ने दिएको छ भने यो न्युक्लियस भनेको हाइड्रोजनको हो भनेर हामीले चिन्न सक्छौं त्यस्तै ख नम्बरमा चाहिँ अब 8p 8n भनेको छ भने यो चाहिँ अक्सिजनको परमाणु के रे न्युक्लियस हो भन्न सकिन्छ किनभने यो तालिकामा तिमीले यदि कण्ठ पारेका छौ नम्बरहरु भने त्यसको आधारमा यो कुराहरु भन्न सकिन्छ र अब यो पहिलो 20 वटा तत्वहरुको परमाणुको चित्रद्वारा देखाऊ भनेको छ अब यो चित्रद्वारा देखाउनको लागि तिमीलाई सजिलो होस् भनेर मैले केहीको यहाँ बनाइदिएको छु र बाँकी कुरा चाहिँ तिमीले आफैले यसलाई हेरेर ध्यान दिएर बनाउनु अब हाइड्रोजनको बनाउनु पर्दाखेरि हामीले यसरी बनाउन सक्छौं जस्तो कि न्युक्लियसमा यसको p = 1 हुन्छ अनि n = 0 हुन्छ
र यो अर्बिट अथवा यो सेलमा चाहिँ इलेक्ट्रोन एउटा रहेको हुन्छ, किनभने प्रोटोन र इलेक्ट्रोनको संख्या चाहिँ बराबर हुन्छ जहिले पनि भनेको छ। त्यसैले p बराबर 1 भयो भने इलेक्ट्रोन बराबर पनि 1 भयो। यो 1 इक्जाममा पनि आएको थियो हो, एक्जाममा आउँछ, यो प्रायः जसो आइ नै रहन्छ। त्यसैले यो एउटा चाहिँ हाइड्रोजनको भयो। त्यस्तै अब हिलियमको परमाणु हामीले यसरी लिन सक्छौँ। हिलियममा चाहिँ हामीले प्रोटोनको संख्या 2टा, न्युट्रोनको संख्या पनि 2टा र इलेक्ट्रोनको संख्या 2टा देख्छौँ। त्यसैले अब इलेक्ट्रोनहरू यो सेलमा चाहिँ 2वटा यसरी रहेका हुन्छन्। यो सर अनि 1 2 3 को गरिसके हो के 1 2 3 1 2 3 को त मैले अस्ति यो क्लास सकेकै दिन भनेको थिएँ नि हैन? अभ्यास गर्नु। अभ्यासको के त खाली ठाउँ भर्ने जोडा मिलाउने सबै त अगाडि गरिसकेका छ नि हामीले। त्यतिखेर म थिइनँ नि सर यो पढाउँदाखेरि यो पाठ एकजनालाई यहाँनिर रिपिट गरेर सकिँदैन होला र पनि अहिले समय रह्यो भने म भनिदिउँला नि त, नभए है अहिले यो अहिले समय रह्यो भने म भनिदिउँला। अब यसमा तिमीहरूले बुझ्नुपर्ने कुरा भनेको यो इलेक्ट्रोन 2टा चाहिँ स्थानीय राख्दाखेरि एउटा इलेक्ट्रोन यहाँ एउटा इलेक्ट्रोन यहाँ राख्न चाहिँ पाइँदैन। यो इलेक्ट्रोन यहाँ राखेपछि यो इलेक्ट्रोन यहीँ राख्नुपर्छ, अथवा यो इलेक्ट्रोन यहाँ राख्ने हो भने अर्को इलेक्ट्रोन यहाँ राख्नुपर्छ। यो दूरी चाहिँ समदूरीमा हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। न्युक्लियस भित्र चाहिँ प्रोटोन र न्युट्रोन हुन्छ। यो हिलियममा अब 2टा हुने भएको भएर यहाँनिर 2टा राखियो, अनि इलेक्ट्रोन पनि 2टा भएको भएर एउटा यहाँ राखियो, अथवा यहाँ र यहाँ राखे पनि हुन्छ, वा यहाँ र यहाँ राखे पनि हुन्छ। यो तिमीले चित्र बनाउँदाखेरि यो परमाणुको बनोटको चित्र बनाउनु पर्दा चाहिँ यस्तो नियम चाहिँ अपनाउनु पर्छ। त्यस्तै अब लिथियम हो भने लिथियमको चाहिँ प्रोटोन 3टा अनि न्युट्रोन 4वटा र इलेक्ट्रोन पनि 3टा। प्रोटोन र न्युट्रोनको संख्या बराबर हुने भएको भएर यो चाहिँ 3-3वटा हुने भएको भएर अब 3टा इलेक्ट्रोनहरू यहाँ राख्नुपर्ने। अनि हामीले 2n² को नियम अनुसार चाहिँ यो पहिलो अर्बिट, यो के भन्ने चाहिँ पहिलो अर्बिट भएको भएर यसमा 2टा मात्र इलेक्ट्रोन अटाउँछ र बाँकी रहेको अर्को इलेक्ट्रोन चाहिँ यहाँ अर्को दोस्रो सेलमा गएर रहन्छ। जसका लागि हामीले यसरी राख्न सक्छौँ 2टा इलेक्ट्रोन यहाँ र दोस्रो अर्बिट बनाएर अर्को एउटा इलेक्ट्रोन यहाँ, अथवा यो मध्ये जहाँ राखे पनि भयो एउटालाई त हैन, 2टा हुँदाखेरि मात्र यो हाफ सर्कलमा राख्नुपर्छ। यसरी यो लिथियमको बारेमा हामीले चित्र तयार गर्न सक्छौँ। भने यसपछि आउने बेरिलियम भन्ने हुन्छ र बेरिलियममा चाहिँ हामीले यसरी 4वटा प्रोटोन 4वटा इलेक्ट्रोन र 5वटा न्युट्रोन देख्छौँ। त्यसको आधारमा हामीले यो बेरिलियमलाई इलेक्ट्रोन यो पहिलो अर्बिटमा 2वटा मात्र अटाउने भएर 2टा र अनि दोस्रो अर्बिटमा फेरि अब यहाँ बाँकी 2टा रह्यो, दोस्रो अर्बिटमा 2टा इलेक्ट्रोनहरू रहन्छ भन्ने कुरा बुझ्न सकिन्छ। रिजोइन गरेको बाँकी छ। अनि बेरिलियम पछि अर्को बोरोन भन्ने आउँछ। बोरोनको चाहिँ इलेक्ट्रोनको संख्या प्रोटोनको संख्या 5-5 हुन्छ र न्युट्रोनको संख्या 6 हुन्छ, जुन कुरा तिमीहरूले टेबलबाट कण्ठ पारेको हुनु पर्यो हैन। र त्यही आधारमा हामीले यहाँ बुझ्नु पर्यो के भन्दा 2n² को नियम पनि लागू हुनु पर्यो। अनि यो इलेक्ट्रोन राख्दाखेरि यो बराबर दूरीमा पनि राख्नु पर्यो, समदूरीमा। जस्तो कि अब यहाँ हेर्ने हो भने चाहिँ यो इलेक्ट्रोन यहाँ छ भने अर्को इलेक्ट्रोन यहाँ छ, यो इलेक्ट्रोन यहाँ छ भने अर्को इलेक्ट्रोन यहाँ छ। यसरी यो यहाँदेखि यहाँसम्मको दूरी र यहाँदेखि यहाँसम्मको दूरी चाहिँ यो बराबर स्थानमा हुनु पर्यो। एउटा इलेक्ट्रोन यहाँ अर्को इलेक्ट्रोन यहाँ राख्न चाहिँ पाइएन, 2टा हुँदा। 3टा छ भने एउटा यहाँ अनि अर्को यहाँ राख्नु पर्यो। जस्तो कि बोरोनमा हामी देख्छौँ यहाँ इलेक्ट्रोन 5वटा छ, 5वटा मध्ये 2टा चाहिँ के सेलमा अटाउँछ, त्यसैले यहाँ 2टा मात्र अटाउने भयो। र एल सेलमा चाहिँ अब हामीले एल सेलमा चाहिँ हामीले अब यहाँ 3वटा इलेक्ट्रोन बाँकी भयो हैन। 5वटामा 2टा गएपछि 3वटा बाँकी भयो। यो 3वटा अब हामीले 3 ठाउँमा चाहिँ यसरी राख्नु पर्यो। यहाँदेखि यहाँसम्मको दूरी, यहाँदेखि यहाँसम्मको दूरी, यहाँदेखि यहाँसम्मको दूरी चाहिँ यो मिलाएर राख्नु पर्यो। 5वटा इलेक्ट्रोनहरू भयो, यो 5वटा प्रोटोन भयो। यस्तो ढङ्गबाट चाहिँ हामीले चित्र यो परमाणुको बनाउँदाखेरि बनाउनु पर्छ। अब यसपछिको बोरोन पछि आउने भनेको चाहिँ तिमीहरूको कार्बन भयो। अब कार्बनमा जम्मा यो 6वटा हुनुपर्ने है, 5वटा भएको छ। प्रोटोनको संख्या 6, न्युट्रोनको संख्या पनि 6 हुन्छ। त्यसैले यो 6 हुँदाखेरि इलेक्ट्रोनको संख्या पनि 6 नै छ, किनभने प्रोटोन र इलेक्ट्रोनको संख्या बराबर हुन्छ। अब यहाँ 6वटा हुँदाखेरि अब सुरुमा पहिलोमा चाहिँ 2वटा मात्र अटाउँछ, 2टा इलेक्ट्रोन र अर्कोमा चाहिँ 4वटा अटाउँछ एल सेलमा। यो 4वटा इलेक्ट्रोन यसरी रहन्छ। यो पनि दूरी बराबरी, यहाँदेखि यहाँसम्म बराबर, यहाँदेखि यहाँसम्म बराबर, यहाँदेखि यहाँसम्म बराबर, यो लगभग बराबर दूरीमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ।
अब कार्बन पछि हामीले नाइट्रोजन देख्छौँ। नाइट्रोजनमा चाहिँ अब प्रोटोनको संख्या 7, न्युट्रोनको संख्या 7, यो दुईटा 7 हुन्छ। अनि खेरि इलेक्ट्रोनको संख्या पनि 7 हुन्छ है। यो यहाँ मिस्टेक राखिरहेको रहेछ है, यसलाई एकपटक मैले करेक्सनै गरेँ है त। एकछिन त्यसलाई करेक्सन गरौँ है, त्यो मिस्टेक रहेछ। यो सोडियममा चाहिँ हामीले 11वटा मध्ये इलेक्ट्रोनको यो पहिलो अर्बिटमा के अर्बिटमा 2टा राख्न सक्यौँ के सेलमा, अनि एल सेलमा चाहिँ जम्मा 8वटा मात्रै अटाउँछ। यहाँ चाहिँ अब 9वटा बाँकी भयो, 9 र 2 11 हुने हुँदा 9वटा बाँकी भयो। 9वटा बाँकी मध्येको चाहिँ यसमा 8वटा मात्रै अटाउने हुँदा यसमा एल सेलमा चाहिँ हामीले 8वटा राख्छौँ। 1 2 3 4 5 6 7 8वटा। त्यसपछि बाँकी रह्यो अब एउटा, 8 र 2 10वटा गयो यहाँ। अब एउटा जुन बाँकी रहन्छ त्यो चाहिँ केएल एम सेलमा अर्को एउटा अर्बिट बनाएर यो सेल बनाएर यहाँ चाहिँ एउटा इलेक्ट्रोन यसरी राख्नुपर्ने हुन्छ। यसरी यो 2n² को नियमलाई पनि यहाँ मान्दै जानु पर्यो। 2n² अनुसार चाहिँ के सेलमा 2टा, एल सेलमा 8वटा अनि एम सेलमा चाहिँ 18वटा हुन्छ। त्यो आधारमा हामीले यो 2n² को नियम पनि लगाउँदै जानु पर्यो र इलेक्ट्रोनहरू कतिवटा छन् त्यसको आधारमा बाँडफाँड पनि गर्दै जानु पर्यो। यसलाई नै हामीले परमाणुको बनावटको रचना भनेर भनेका छौँ। अब म्याग्नेसियममा हेर्ने हो भने चाहिँ 12वटा प्रोटोन, 12वटा न्युट्रोन अनि 12वटा इलेक्ट्रोन, यो सबै 12 12 12 नै हुने भयो। त्यसको लागि अब 12वटा मध्ये यसमा 2टा राख्ने भयौँ हामीले, अनि अर्कोमा चाहिँ 8वटा राख्ने भयौँ। त्यसपछि बाँकी रह्यो अब कति, 8 र 2 10 त गयो, 12 मा 10 गयो, 2 बाँकी। अनि त्यो 2 चाहिँ अब फेरि एम सेलमा गएर हामीले 2टालाई राखिदिन्छौँ। यसरी यो बराबर दूरीमा चाहिँ राखेको हुनु पर्यो। यस्तै ढङ्गबाट मैले यहाँ 14वटा सम्म एल्युमिनियम र सिलिकनसम्म चाहिँ गरिदिएको छु। तिमीहरूले चाहिँ यसलाई यही आधारमा गर्न सक्छौ। जस्तो कि यहाँ 13वटा छ भने पहिलोमा 2टा, दोस्रोमा 8वटा, 8 र 2 10 गयो, बाँकी र 3, यो 3वटालाई चाहिँ हामीले अन्तिममा गएर राख्छौँ। अब सिलिकनमा त्यसै गरी पहिलोमा 2टा, दोस्रोमा 8वटा अनि तेस्रोमा बाँकी रह्यो 4वटा, बाँकी रहेको 4वटा चाहिँ तेस्रोमा लगेर यसरी राखिदिने। एवं रीतिमा तिमीहरूले 20वटा सम्म बनाउन सक्छौ र यो परमाणुको बनावटको चित्र चाहिँ तिमीहरूले लेख्न सक्छौ है। अब क्वेसन नम्बर 9 मा चाहिँ यहाँ परमाणुको बनावटको सचित्र व्याख्या गर भनेर क्वेसन आयो। अब सचित्र व्याख्या गर्दाखेरि तिमीहरूले भर्खरै योभन्दा अगाडि पढ्दाखेरि चाहिँ यो जुन न्युक्लियस भन्ने कुरा अनि के अरे सेलहरू अर्बिटहरू भन्ने कुरा पढिराखेका थियौ। त्यसैको आधारमा अब परमाणुको बनावट कस्तो हुन्छ त भन्दाखेरि हरेक परमाणुमा एउटा न्युक्लियस हुन्छ, यसलाई हामी न्युक्लियस भन्छौँ। अनि यो न्युक्लियस भित्र चाहिँ 2टा कुराहरू रहेका हुन्छन्। यहाँ एउटा रातो र निलो रङमा 2टा डल्लोहरू देखाइरहेको छ। यो रातो र निलो रङको 2टा डल्लोहरू भनेको प्रोटोन र न्युट्रोन भन्ने भर्खरै हामीले बनाएर पनि देखाएको छौँ हैन। यो चाहिँ प्रोटोन र न्युट्रोनहरू हुन्। यहाँ न्युक्लियसमा प्रोटोन र न्युट्रोन रहेको हुन्छ भने यो सेलहरूमा चाहिँ हामीले भर्खरै इलेक्ट्रोनहरू राखेका देखाएको थियौँ। यो सेलमा रहेको डल्लोहरू चाहिँ इलेक्ट्रोनहरू हुन्। यसरी यो सेल भयो भने यहाँ चाहिँ इलेक्ट्रोनहरू रहेका हुन्छन् भनेर चाहिँ बुझ्नु पर्यो। यो नै के हो त चित्र भयो। अब व्याख्या तिमीले यही आधारमा गर्नु पर्यो। हरेक तत्त्वको परमाणुमा बिचमा केन्द्रबिन्दुमा न्युक्लियस रहेको हुन्छ। सो न्युक्लियसमा चाहिँ प्रोटोन र न्युट्रोन हुन्छन् भने यो न्युक्लियसको वरिपरि विभिन्न तहमा सेलहरू रहेका हुन्छन् र सो सेलमा चाहिँ इलेक्ट्रोनहरू रहने गर्छन् भनेर चाहिँ यसको व्याख्या लेख्नु पर्यो है। भर्खरै हामीले गरेको थियौँ नि, यहाँ गरेको कुराहरू तिमीलाई थाहा छ नि है। यही भर्खरै हामीले के गर्यौँ, यहाँ बिचमा चाहिँ न्युक्लियस छ, न्युक्लियसमा प्रोटोन न्युट्रोन छ अनि यसको विभिन्न तहमा एक तहमा चाहिँ यहाँ एउटा सेल, अर्को तहमा अर्को सेल, अर्को तहमा अर्को सेल रहेको छ र यो सेलहरूमा चाहिँ इलेक्ट्रोनहरू छन्। यही कुरालाई हामीले व्याख्या गर्नु पर्यो। यसमा चित्र अघि के त्यही अगाडिको जस्तै बनाए पनि हुन्छ, यही चित्र बनाए पनि केही फरक पर्दैन है। यही चित्र बनाए पनि हुन्छ तिमीहरूले, अथवा अहिले मैले यहाँ दिएको चित्र बनाए पनि हुन्छ, यो चित्र बनाए पनि हुन्छ। तर त्यहाँ चाहिँ के हुनु पर्यो, एउटा न्युक्लियस हुनु पर्यो र अनि वरिपरिबाट चाहिँ यहाँ विभिन्न तहमा इलेक्ट्रोनहरू रहेको देखाउनु पर्यो। यति कुरा भयो क्वेसन नम्बर 9 को।
अब क्वेसन नम्बर 10 यो 17 के अरे क्लोरिन परमाणुको पारमाणविक संख्या 17 र यो चाहिँ भार 35 भए यसमा रहेको पीएन र ई को चाहिँ संख्या निकाल भनेको छ। त्यो चाहिँ तिमीहरूले उसबाट निकाल्न सकिहाल्छौ। त्यो चित्र के अरे सूत्रबाट योभन्दा अगाडि हामीले पढेको जुन सूत्र थियो त्यो सूत्रबाट निकाल्न सक्छौ। ई कति रहेछ एन कति रहेछ भन्ने कुरा हैन। किन भन्दाखेरि पारमाणविक संख्या भनेकै पी भयो हैन, प्रोटोनको संख्या। प्रोटोनको संख्या बराबर नै इलेक्ट्रोनको संख्या हुन्छ, त्यो बराबर भइहाल्यो हैन। र अब न्युट्रनको संख्या पत्ता लगाउन चाहिँ हामीले पारमाणविक भारबाट प्रोटोनको संख्यालाई घटाइदिनु पर्यो। त्यसो भएपछि न्युट्रनको संख्या आइहाल्छ। पारमाणविक भार यहाँ 35 दिएको छ अनि पारमाणविक संख्या अथवा न्युट्रनको संख्या के अरे इलेक्ट्रोनको संख्या 17 दिएको छ। अब त्यो चाहिँ 35 बाट घटाउने हो भने बाँकी रह्यो 18। त्यति कुरा तिमीले थाहा पाइहाल्छौ हैन। र अनि 11 को चाहिँ अणुसूत्र लेख भन्ने कुरा छ। अणुसूत्र मैले लेखिसकेको सबैको र पटक पटक यहाँ मैले भनि पनि सकेको छ। त्यसैको आधारमा तिमीहरूले लेख्न सक्छौ। भने 12 मा आयो आणविक भार हिसाब गरेर निकाल भन्छ। अब खाने नुनमा अघि पनि मैले भनिसकेको छु 23 + 35 गरेर निकाल्ने भन्ने यसको हैन। अब खाने नुनमा हामीले जाने हो भने यसको क नम्बरले के भन्छ भन्दा यसमा Na एउटा र Cl एउटा छ भन्ने कुरा भयो। Na को चाहिँ प्रोटोन र न्युट्रनको संख्या लिनु पर्यो। प्रोटोनको न्युट्रनको संख्या भनेको चाहिँ प्रोटोन यसमा 11 वटा हुन्छ भने न्युट्रन चाहिँ 12 वटा हुन्छ। अनि क्लोरिनमा चाहिँ प्रोटोनको संख्या 17 वटा हुन्छ भने न्युट्रनको संख्या 18 हुन्छ। अब यो सबैलाई जोड्दाखेरि जति आउँछ त्यो नै त्यसको चाहिँ के हो त पारमाणविक के आणविक भार हो। यो आणविक भारलाई चाहिँ हामीले AMU मा नाप्छौं। एटोमिक मास युनिटलाई छोटकरीमा स्मल a स्मल m र स्मल u ले चाहिँ नापिन्छ अथवा भनौं AMU भनेर भनिन्छ। यसरी भार आणविक भार अथवा पारमाणविक भारलाई नाप्ने एकाइ चाहिँ AMU हो। अब म्याग्नेसियम सल्फेटमा हेर्ने हो भने ख नम्बरमा Mg एउटा छ अनि S एउटा छ र O चाहिँ 4 वटा छ। त्यसैले अब यहाँ हामीले लेख्नु पर्यो जस्तै Mg + S + 4 वटा O 4 * O, किनभने यहाँ 4 वटा O छ। अब Mg भनेको 12 नम्बरमा पर्ने, यसको चाहिँ प्रोटोनको संख्या 12 अनि न्युट्रनको संख्या पनि 12। अनि सल्फर भनेको 16 नम्बरमा पर्ने, यसको पनि प्रोटोन र न्युट्रनको संख्या बराबर 16। अक्सिजन 8 नम्बरमा पर्ने, यसको पनि 8 र 8 16, 8 + 8 यो न्युट्रन र प्रोटोन। अनि यो 4 वटा भएको भएर यो दुवैलाई चाहिँ 4 ले गुणन गरेको। अब यसलाई हिसाब गरेर तिमीले निकाल्ने हो भने यो 12 12 जोड्दा 24, यो 16 16 जोड्दा 32, यो 4 * 16 गर्दा 16 चौको 64। अब यो सबैलाई जोड्दाखेरि चाहिँ 120 आउँदो रहेछ। यो तिमीले जोडेर नि हेर्न सक्छौ हैन। अनि यसलाई पनि हामी AMU मा नाप्न सक्छौं। भने अब अक्सिजनको तिम्रो आफैले पनि निकाल्न सकिहाल्छ होला। अक्सिजनको त यही पनि छँदैछ हैन। O भनेको यो 8 + 8 भयो। अब यहाँ 2 भएको भएर यो 4 को ठाउँमा हामीले 2 ले गुणन गर्दिने। अनि 2 ले गुणन गर्दाखेरि कति आउँछ 8 + 8 16 भयो। 16 * 2 भनेको 32 हुँदो रहेछ। हो यो 32 AMU चाहिँ अक्सिजन अथवा O2 को आणविक भार हुँदो रहेछ। यसरी पत्ता लगाउन सक्छौं। र बाँकी रहेका कुरा अब तिमीहरूले आफैले पनि गर्न सक्छौ। यो कुरा अब बुकमै पनि छ है, 13 नम्बरको बुकमा पनि दिइराखेको छ। त्यसैबाट तिमीहरूले गर्न सक्छौ। र आजलाई हामीले पढ्नुपर्ने र गर्नुपर्ने